हेलो एभ्रिवान, वेलकम टु माई मिनी ब्लग। म हेर्दै सुटिङमा चाहिँ यहाँ सबै आफ्नो पारामा छन्। यहाँ चाहिँ सुप्रियाको सिन थियो। यो दिन चाहिँ लास्टै चिसो थियो कि साथीहरू। अनि यता फेरि सागर दाइले डान्स हान्दै हुनुहुन्छ। हेर्नु न, यहाँ चाहिँ सागर दाइले सुप्रियालाई भिजाउने सिन थियो, त्यही भएर खुसीले डान्स गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ सुप्रिया भिज्ने सिन थियो। हेर्नु न, यो जाडोमा है भगवान्। अनि उता अरू साथीहरूको सिन चलिरहेको थियो। अनि हामी आमा छोरी चाहिँ यता गफ मारेर बसिरहेको थियौँ। यहाँ चाहिँ सागर दाइ र सुप्रियाको फाइट चलिरहेको थियो साथीहरू। अनि हामी चाहिँ हेरेर बसिरहेको थियौँ। यहाँ हेर्नुहोस् न, क्या रमाइलो हुन्छ हौ। अनि यता फेरि यो मेरो सुटिङको छोरी भिज्ने सिन थियो बिचरा यो जाडोमा। अनि यता आमा छोरीको सिन हुँदै गर्दा मैले हानेर उता पुऱ्याउने सिनमा म आफैलाई लागेर म घाइते भएँ साथीहरू। यहाँ हेर्नुहोस् न। अनि यहाँ चाहिँ मेरो सिन थियो। यहाँ चाहिँ मैले छोराछोरीलाई खोजिरहेको छु साथीहरू। यहाँ कहाँ गयो भनेर खोज्दै जाँदा त म तिनीहरूलाई कुचेर हेर्नु न, म आफै पल्टिएँ। अनि यता हामी तिनजनाको कन्भर्सेसन चलिरहेको थियो। यताउता तैँले तेरो बुढीलाई सम्झाउन सक्दैनस्, मेरो छोरी भिजै भनेर हामी झगडा गरिरहेको थियौँ साथीहरू। अनि यत्तिकैमा हामी तिनजनाको सिन त्यो दिन सकेर अनि हामी लाग्यौँ सुप्रियासँग सिन गर्न। यहाँ चाहिँ सुप्रियालाई बाहिर बोलाएर हामी आमा छोरी मिलेर पिटमला भनेर सल्लाह गऱ्यौँ साथीहरू। अनि यो चाहिँ मेरो सुटिङको डे 2 थियो। म चाहिँ सुटिङमा गइसकेँ। यो दिन पनि लास्टै जाडो थियो। मैले पछ्यौरा ओढेर गएको थिएँ साथीहरू। अनि यहाँ चाहिँ मेरो सुटिङको भाइको सिन हुँदै थियो। क्या एनसी भएर आएको थियो मेरो सुटिङको भाइ। अनि यहाँ जाडो थियो। अनि म चाहिँ त्यहाँ सिन हेरिरहेको थिएँ यता पछाडि बसेर। अनि यता पवन दाइ हुनुहुन्थ्यो। मैले पवन दाइलाई हेलो पवन दाइ भन्ने। अनि यत्तिकैमा पवन दाइले मेरो भिडियो खिचिदिनु भयो। अनि यहाँ मैले भिडियो खिच्न लागेँ साथीहरू। अनि यता चाहिँ हामीले कस्तो भयो सिन भनेर चेक गर्न लागेको छौँ। यहाँ हेर्नुहोस् न, मेरो भाइले चाहिँ चस्मा लगाएर म कस्तो भएँ भन्न लाग्यो साथीहरू। अनि यहाँ चाहिँ मेरो सुटिङको भाइको डन्डी बियो खेल्ने सिन थियो साथीहरू। सो यही हो गाइज। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई।